यदि तपाईले सम्बन्धित जिल्लामा गएर बायोमेट्रिक गरिसक्नु भएको छ भने तपाईको राष्ट्रिय परिचय पत्र नम्बर अनलाइनबाट कसरी चेक गर्ने त? त्यसको लागि क्रोम ब्राउजर खोल्ने। क्रोम ब्राउजर खोलिसकेपछि यसमा फाइन्ड नेशनल आईडी नम्बर यो लेखेर यसलाई सर्च गरिदिने। सर्च गरिसकेपछि यहाँ फर्स्टमै आउँछ डिपार्टमेन्ट अफ नेशनल आईडी एन्ड सिभिल रजिस्ट्रेसन भन्नेको वेबसाइट, अथवा हामीले डाइरेक्ट यो citizenportal.donidcr.gov.np हानेर खोल्यो भने हुन्छ। र मैले यसलाई खोलेँ र खोलिसकेपछि यसमा छ फाइन्ड योर नेशनल आईडी नम्बर। नेशनल आईडी नम्बर चेक गर्नको लागि यसमा छ फुल नेम नेपालीमा लेख्न भनेको छ। मैले नेपालीमा लेखिन तर इङ्ग्लिसमा लेख्छु। यसमा फुल नेम यसमा इङ्ग्लिसमा लेख्ने र तलपट्टि यसमा छ डेट अफ बर्थ BS विक्रम सम्वतमा राख्ने। पहिला साल लेख्ने, त्यसपछि महिना अनि गते लेख्ने र यो लेखेपछि तलपट्टि छ सिटिजनशिप इस्यु डेट नागरिकता जारी भएको मिति र यहाँ तलपट्टि छ क्याप्चा। यसमा देखेको यो क्याप्चा कोड हान्ने र यसरी यति कुरा लेखिसकेपछि यसलाई सर्च गर्ने। सर्चमा गइसकेपछि चेकिङ हुन्छ। चेकिङ भएपछि यसरी खुल्छ यो नेशनल आईडी नम्बर भनेर यसरी यसमा नम्बर आउँछ र यसरी तपाईले यसलाई स्क्रिनशट लिएर तपाईको नेशनल आईडी नम्बर सेभ गर्न सक्नुहुन्छ।